आदरणीय दर्शकहरु नमस्कार। आजको यो नयाँ भिडियोमा मैले एउटा केही नयाँ खालको भिडियो बनाउँदै गइरहेको छु। नेपालीहरुलाई युट्युब च्यानल कसरी बनाउने, युट्युबमा भिडियो कसरी हाल्ने भन्ने कुराको ज्ञान अलिक कम्ती नै भएको हुन्छ। धेरै जो कोहीलाई थाहा हुँदैन, थोरै मान्छेहरुलाई मात्रै थाहा भएको हुन्छ र जे पाए त्यो भिडियोहरु आइरहेको हुन्छ। नेपाली युट्युबरहरुकोबाट हेर्यो एउटा कुनै काण्ड मच्यो त्यसकै भिडियो हालेको छ, अगरी बाबा भनेर एउटाले हालेको छ, त्यसपछि 70-80 वटा च्यानलहरु गएर अगरी बाबाको इन्टरभ्यु लिएका छन्। दुईजना साना भाइहरूले एउटा होटल चलाए भनेर देखाइदियो, एउटा युट्युब च्यानलले 50-60 वटा गएर झ्याउ इन्टरभ्यु लिने गरेका छन्। त्यस्तो किसिमको मात्रै नभएर विभिन्न पृथक किसिमका भिडियोहरु बनाउन सकिन्छ। यदि सबै मान्छेलाई चाहिँ कसरी भिडियो बनाउने खालको ज्ञान भयो भने, किनकि सबैका केही न केही सिप हुन्छन्, सोच विचारहरू हुन्छन्। तपाईहरुलाई पनि केही यस्तो कुराको भिडियो बनाउन पाए हुन्थ्यो, युट्युबमा हाल्न पाए हुन्थ्यो जस्तो लागेको छ भने आउन सुरु गरौँ। आज म देखाउन गइरहेको छु यो youtube.com मेरो युट्युब खोलेपछिको होम पेज हो। यो मेरो बुवाको च्यानल हो। म रमन ढुङ्गेल बोल्दैछु, चन्द्रप्रसाद ढुङ्गेल। यो च्यानलमा चाहिँ सबैभन्दा पहिला च्यानल कसरी बनाउने भन्दा तपाईले जीमेलबाट लगइन गर्नुभएको छ भने यसरी यहाँनेर यो फोटोको गोलोमा क्लिक गरेपछि यस्तो आउँछ, योर च्यानल, मेम्बरशिप, युट्युब स्टुडियो, स्विच एकाउन्ट। यता अहिले म डेस्कटपबाट छु, मोबाइलमा पनि आउँछ त्यस्तै। अनि तपाईलाई एउटा अब कुनै च्यानल बनाउन मन छ, नयाँ च्यानल भने एक त तपाईको युजर नेमको स्वतः एउटा च्यानल अटोमेटिकली बनिएको हुन्छ। अनि अरु कुनै नयाँ च्यानल बनाउन मन लाग्यो भने सेटिङ्समा गएर योर च्यानल यहाँ आउँछ, एड अर म्यानेजर च्यानलमा आउँछ, यो आउँछ योर एकाउन्ट, मेम्बरशिप। यहाँ भ्यू एडभान्स सेटिङ्समा जाऊँ, यहाँनेरि भेटिएन। एकैछिन, च्यानल स्टेटस एन्ड फिचर्स, एड अर म्यानेजर च्यानल्स हो। यहाँनेरि गइसकेपछि मेरो यतिवटा च्यानल छ, यो सबै यहाँबाट देखाउँछ। अब नयाँ एकाउन्ट बनाउनलाई, नयाँ च्यानल थप्नको लागि यहाँ क्रिएट अ न्यू च्यानल पनि छ। मेरो जीमेल एकाउन्टबाट एउटा अटोमेटिकल्ली एउटा भएको हुन्छ र नयाँ च्यानल बनाउनलाई चाहिँ यहाँ क्रिएट अ न्यू च्यानलमा गएर नयाँ जति पनि बनाउन सकिन्छ। आज यो भिडियोमा म के बारेमा भन्न गइरहेको छु भने युट्युब च्यानल कसरी बनाउने, कतिवटासम्म बनाउन सकिन्छ त्यो मैले भनिसकेँ, जति पनि बनाउन सकिन्छ। अब यत्रो बनाएँ मैले, केही रोकटोक छैन। अनि युट्युबबाट पैसा पनि कमाउन सकिन्छ। मान्छेहरुले युट्युबबाट यति कमाएर उति कमाएर भनेको सुन्दा तपाईलाई नि ओहो मैले नि त्यसरी नै पैसा कमाउन पाए त भन्ने लागेको होला। तर युट्युबमा भिडियो कसरी हाल्ने, पैसा कमिन्छ कमिँदैन, पैसा केमा आउँछ, बैंकमा आउने हो कि मान्छेले पठाउने हो कि, त्यो सबैका जिज्ञासाहरू हुन्छन्। अनि यो कतिको सजिलो छ, कतिको गाह्रो छ त्यो पनि हुन्छ। सजिलो मात्र हैन, त्यसको गाह्रो पक्षहरू पनि हुन्छन्। अनि सबैलाई लाग्ने एउटा कौतूहलको विषय भनेको 1000 भ्यू आयो भने चाहिँ कति रुपैयाँ कमाइन्छ होला। अनि यो कसका लागि हो, यो युट्युब च्यानल बनाएर चाहिँ भिडियो बनाउने कसका लागि यो उपयुक्त हुन सक्छ। नेपाली युट्युब च्यानलमा भएका केही विकृतिहरुका पनि कुरा गरौँला। मेरा युट्युब च्यानलहरु के छन् यो सबै म एक-एक गरेर देखाउँछु। अनि मैले कति कमाउँछु त यो च्यानलबाट त्यो पनि देखाउँला। मेरो सबैभन्दा बढी हेरिएको भिडियोबाट मैले कति कमाए त्यो पनि देखाउँला। अनि युट्युबबाट पैसा कमाउन यानी कि मोनेटाइज हुन के कति योग्यता चाहिन्छ त त्यो पनि देखाउँला। मेरा अरु जुन च्यानलहरु मोनेटाइज भएका छैनन् उनीहरुको स्थिति देखाउँला। एकचोटी अहिले youtube.com होम पेजमा जाऊँ। अनि अरु केही प्रश्नहरु भए यहाँहरुले कमेन्ट सेक्सनमा पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। सबैले यो भिडियो हेरिसकेपछि चाहिँ एउटा भिडियो आफैले बनाएर त्यसको लिंक तल डिस्क्रिप्सनमा शेयर गरिदिनु भए म त्यसलाई स्थान दिने थिएँ। ल आउन सुरु गरौँ युट्युब च्यानलबाट पैसा कसरी कमाउन सकिन्छ भनेर। अब म एउटा कुनै भिडियो हेर्न गइरहेको छु। मैले मानिलिउँ यो एउटा भिडियो हेरेँ। यो भिडियो हेर्दाखेरि यसको यहाँ छेउमा यो विज्ञापन आयो, यो बारबरी इन्टरनेशनल भन्ने यो विज्ञापन आयो। यू मे बी एलिजिबल टू क्वालिफाई टू यूएस एटर्नी बाई सिटिङ यूएस बार एक्जाम। अब यो जसले यो विज्ञापन दियो, यो विज्ञापनदाताले युट्युब अहिले गुगलले किनिसकेको छ, युट्युबलाई केही रकम दिएको हुन्छ। त्योबाट चाहिँ त्यो विज्ञापन बापतको रकम चाहिँ 55% युट्युब च्यानल धनीले। यहाँ अर्को पनि विज्ञापन आएको छ, डाउनलोड म्यानेजरमा हो। अब यसरी यो दुईटा चाहिँ 55% चाहिँ युट्युब च्यानल जसको उसले कमाउँछ, अनि बाकी 45% चाहिँ युट्युबले राख्छ। त्यसरी तपाईले जति बढी भिडियो हाल्नुभयो, जति धेरै भिडियो हाल्नुभयो, जति धेरै मान्छेहरुले हेरे, जति लोकप्रिय भयो तपाईको भिडियो, त्यही भएर मान्छेहरुले लाइक कमेन्ट तथा शेयर गर्नुस्, वाक्कै लाग्ने गरी। किन भनेको त भन्दा उनीहरु बढी भन्दा बढी चाहिँ शेयर गरुन्, धेरै भन्दा धेरै सब्स्क्राइबर हुन् भनेर उनीहरुको त्यो छ कुरा। अनि यो कतिको सजिलो छ त अब युट्युबबाट पैसा कमाउनु। यदि सजिलो हुन्थ्यो भने त सबैले बनाएका हुन्थे होला, तर त्यति साह्रो गाह्रो पनि छैन। यसमा के हुनुपर्छ भने तपाईले एउटा मेहनत गर्ने बानी हुनुपर्छ। निरन्तरमा तपाईले दुईटा भिडियो हाल्छु, मज्जाले चल्छ, पैसा कमाउँछु, त्यसरी हुँदैन। तपाईले कम्तीमा पनि 50 वटा भिडियो जति हाल्न सक्नुपर्छ। कम्तीमा 50 वटा भिडियो उस्तै खाले, एउटै खाले दर्शक दीर्घाले मन पराउने एउटा भिडियो हाल्नुभयो, 15-16 वर्ष ठिटोलाई मन पराउने, अनि 50-60 वर्षको बुढाबुढीलाई मन पराउने, त्यस्तो हुनु भएन। आफ्नो भ्युअरहरु कस्ता हुन्छन् समेट्न सक्नु पर्यो। यदि तपाईको भिडियोहरु एकदम विभिन्न किसिमका हुन्छन् भने बरु भिन्नभिन्नै च्यानलहरु बनाउन सकिन्छ, त्यसो गर्न सकिन्छ। अनि भिडियो अब बनाउँदाखेरि 1000 भ्यू आयो भने कति रुपैयाँ कमाइन्छ त? यो प्रश्न पनि धेरैले सोध्ने कुरा हो। तर कस्तो भने त्यहाँ देखाइने विज्ञापन भिडियो अनुसार फरक हुन्छ। सबै भिडियोमा विज्ञापन आउँदा पनि आउँदैन, तपाईहरुले याद पनि गर्नुभएको होला। कोही बेला आउँछ। अब जस्तो मैले युजलेस अनलाइन शपिङ इन नेपाल यो कमेडी, स्ट्यान्ड अप कमेडी एकपटक खोलेर हेरेँ। यस्तो कमेडीहरु गीतहरुमा चाहिँ एकदम बडी कम्पिटिसन हुन्छ, थोरै पैसा आउने विज्ञापनहरु देखाइन्छ। त्यही भएर यिनीहरुको भ्यू हेर्दाखेरि 3 लाख 4 लाख यस्तो भए पनि यिनीहरुको अरु भन्दा अलिक कम पैसा। अब यसमा यो विज्ञापन देखायो, यत्रो धेरै भ्यू आए तापनि योबाट त्यति साह्रो पैसा नआएको हुन सक्छ। तर यदि कुनै तपाईको एकदमै राम्रो छ च्यानल, एकदमै टार्गेटेड अडियन्स भन्छ, तपाईले चाहिँ ठिक्क एउटा उमेर समूहको 25-30 वर्षको मात्रै केटी मान्छे मात्रै, महिला मान्छे मात्रैलाई टार्गेट गरेर एउटा कुनै कस्मेटिकको, मेकअप ट्युटोरियलको सम्बन्धी भिडियो बनाउनु भयो। त्यसमा अब कस्मेटिक प्रोडक्टको मात्रै विज्ञापन आउनुभयो। हुन त धेरैवटा कस्मेटिक प्रोडक्ट छन्, तर त्यसमा टार्गेट अडियन्स चाहिँ निश्चित भएको हुन्छ। त्यस्तो गर्दा धेरै पैसा आउँछ। अनि यो युट्युब च्यानल बनाउने यो कसले गर्न सक्छन् त भन्दा जो आफू इन्डिपेन्डेन्ट भएर अरूबाट चाहिँ एकदम छुट्टै बसेर पनि आफै केही गरौँ भन्ने इच्छा शक्ति राख्ने मान्छेहरु, जहिले जागिर खाएर जागिरमा आफूलाई बाँध्न नचाहने मान्छेहरु, नयाँ प्रयोगहरु गर्न चाहने मान्छेहरु र त्यस्तो मान्छेहरु जो चाहिँ आफूले गरेको काम एकपटक राम्रोसँग गरेपछि वर्षौंसम्म नि प्रतिफल पाइरहौँ भन्ने त्यस्तो खालको सोचाइ यदि तपाईको छ भने हो, तपाई युट्युब च्यानल बनाएर युट्युबर बन्न सक्नुहुन्छ। नेपाली युट्युब च्यानलमा बिक्री भनेको युट्युब च्यानल बनाएपछि डलर आउने रहेछ भनेर जसले पनि बनाउँछन्। च्यानल छन् युट्युब च्यानल, अनि गर्ने के त भन्दाखेरि उ एउटा कोही मान्छे आयो नयाँ, त्यसको गएर इन्टरभ्यु लियो, कसैले केही एउटा घरको केरे भिडियोहरु देखाउन थाल्यो, अरु 60-70 वटा गरेर त्यसरी नै खिच्न गए। एउटीले अब सानी नानीले राम्रो दोहोरी गाइन्, अब उसको घरमा गएर उसकी आमाको इन्टरभ्यु लियो, उसको बाउको इन्टरभ्यु लियो, सानीमा ऊ यस्तै थिइन्, उनी यो स्कुल जान्छिन्। त्यस्तो गरेर त्यसले के फाइदा होला त? समयको बर्बादी। अब रवि लामिछानेलाई जेल हालेको छ, रवि लामिछानेलाई जेल हाल्ने सपोर्टरले यस्तो भने योले यस्तो भने उसँग असम्बन्धित व्यक्तिहरुको इन्टरभ्यु त्यस्तो त्यस्तो छ। ती सबै युट्युब नेपाली युट्युब च्यानलका विकृतिहरु हुन्, यिनीहरुलाई सच्याउन जरुरी छ र ती आइरहन्छन् जति पनि। छवि र शिल्पाको ब्रेकअप भयो, रुँदा रुँदा आँसुले ताल भरियो, यस्तो यस्तो खालको आएर तपाई पनि वाक्कदिक्क हुनुभएको होला। तर त्यसलाई गर्न के सकिन्छ त? केही गर्न सकिदैन। तिनीहरु त आउँछन्। तपाईले केही राम्रा राम्रा सन्देशमूलक चीजहरु, उपयोगी चीजहरु हालेर तिनीहरुलाई बिस्तारै बिस्तारै विस्थापन गर्न सक्नुहुन्छ। अब मेरो युट्युब च्यानलहरु के छ एकचोटी म त्यो देखाउन गइरहेको छु। मेरो धेरैवटा च्यानल बनाएको छु भन्नु मैले चाहिँ, तर यो भोकाबुलरी मास्टर सुरुमा मैले खोले, तर यसमा म त्यति लागि परिन किनभने अब अंग्रेजी भोकाबुलरीको बारेमा म त्यस्तो मजाले लागिरहन सक्दिन, मेरो विषयको कुरा भएन। मम्मीको पनि बनाएको छु च्यानल, पवित्रा शर्मा ढुङ्गेल प्लेनियर भन्ने एउटा गेमको च्यानल यसो बनाए। अब बुवाको चन्द्रप्रसाद ढुङ्गेल, यहाँ बुवाको भिडियोहरु धेरै छन्, नेपाली भाषीको लागि विशेष गरी नेपालीमै बनाइन्छ सबै भिडियोहरु, त्यस्तो च्यानल हो चन्द्रप्रसाद ढुङ्गेल चाहिँ। म डेन्टिस्ट भएको नाताले यो डेन्टोस्फेयर वर्ल्ड अफ डेन्टिस्ट्री यो दन्त चिकित्सासँग सम्बन्धित च्यानल हो र यसमा प्राय सबै मान्छेहरु अब डेन्टल स्टुडेन्ट्सहरु डेन्टिस्टहरुकै हुन्छ। यो मेड इन्ट्री भनेको प्लस 2 पछाडी इन्ट्रान्स प्रिपरेसन गर्ने एमबीबीएस बीडीएस को इन्ट्रान्स प्रिपरेसन गर्नेहरुलाई लक्षित गरेर बनाइएको यो च्यानल हो अर्को रमन ढुङ्गेल। यो मेरो एकाउन्टको यो 0 सब्स्क्राइबर भएको यो चाहिँ होइन, रमन ढुङ्गेल छुट्टै मैले 1200 सब्स्क्राइबर छन् त्यो गरे। अब यहाँ सरसर्ती हेर्दाखेरि युट्युब च्यानलमा मोनेटाइज हुन के कति योग्यता चाहिन्छ त त्यसको बारेमा कुरा गरौँ। युट्युब च्यानल खोल्ने बित्तिकै त्योबाट पैसा आउँदैन, त्योबाट पैसा आउनलाई न्यूनतम 1000 सब्स्क्राइबर पुगेको हुनुपर्छ, 1000, अनि पछिल्लो 365 दिनमा 1 वर्षमा 4000 घण्टा हेरिएको हुनुपर्छ। 4000 घण्टा भनेपछि 60 * 60 गर्नुपर्यो 240000, 240000 मिनेट चाहिँ कम्तीमा वर्षभरिमा हेरिएको हुनुपर्यो। त्यति गर्यो भने मात्रै युट्युब च्यानलबाट पैसा आउन थाल्छ। अब मेरो यो च्यानलको हेरौँ, यहाँ एनालाइटिक्समा गएर सबै कुरा हेर्न सकिन्छ। म विगतको 365 दिनको देखाउँछु। विगतको 365 दिनमा यो च्यानलमा 1200 सब्स्क्राइबर भए तापनि, धेरै सब्स्क्राइबर भए तापनि वाच टाइम चाहिँ 132 के भनेको 1,32,000 मिनेट मात्रै भएको हुनाले अस्ति यो दशैंको टीकाको भिडियोहरु बढी हेरिएको भएर यो वात्तै यस्तो चुच्चो भएको ग्राफ। यदि सधैँभरि यस्तो भयो भने त मोनेटाइज भइहाल्छ। अनि अर्को अब एउटा च्यानल मेरो जुन मोनेटाइज भएको छ त्यो देखाउँछु म। मेरा यी 4 वटा चाहिँ बढी 1000 सब्स्क्राइबर कटिसकेका च्यानलहरु मध्ये चन्द्रप्रसाद ढुङ्गेल, डेन्टोस्फेयर वर्ल्ड अफ डेन्टिस्ट्री, मेड इन्ट्री र रमन ढुङ्गेल, यो 4 वटामै 1000जना सब्स्क्राइबर कटेको भए तापनि वाच टाइमको कारणले यो 2,40,000 मिनेट नपुगेको कारणले यो मेरो अहिले भइराखेको च्यानल र रमन ढुङ्गेल यो मेड इन्ट्री भन्ने च्यानल, यो दुईटा च्यानलमा चाहिँ पैसा आउँदैन किनभने तिनीहरुले न्यूनतम मापदण्ड पूरा गरेका छैनन्। तर यो डेन्टोस्फेयर वर्ल्ड अफ डेन्टिस्ट्री मेरो पुरानो च्यानल हो, राम्रो सबभन्दा सक्सेसफुल च्यानल पनि यही हो, 19000 सब्स्क्राइबर छन्। अनि रमन ढुङ्गेल यसमा पनि अचम्म छ, 1200 सब्स्क्राइबर मात्रै भएर पनि यो मोनेटाइज छ विगत 1-2 वर्षदेखि नै। यसमा चलेका भिडियो पनि 2टा मात्रै छन्, यसको बारेमा हामी पछि कुरा गरौँला। अब मेरो युट्युब च्यानलहरु सबै मैले देखाइ नै हाले। यो एक पटक डेन्टोस्फेयर वर्ल्ड अफ डेन्टिस्ट्रीमा म देखाउन गइरहेको छु मेरो डेन्टलको च्यानलमा। यो 1 दिन 2 दिन 1 महिना 2 महिना लागेर हुँदैन, यसका लागि तपाईले कम्तिमा पनि 1.5 वर्षदेखि 2 वर्षसम्म पर्खिन सक्नुपर्छ, तपाईले जीवनकाल भरि नै सोचेर गर्नुपर्छ। अब यो भिडियो बनाउँदाखेरि एनालाइटिक्समा जाऊँ एकचोटी। एनालाइटिक्समा हेर्दाखेरि मेरो विगतको 365 दिनमा 2,40,000 मिनेट भ्यू हुनुपर्थ्यो, विगतको 365 दिनमा मेरो भ्यू भनेको 13 लाख मिनेट छ। 2 लाख भयो 13 लाख मिनेट छ। यो कति हो, कतिले पुगेको छ? यो टार्गेट त लगभग मेरो 90 दिनमै पुग्छ पनि होला यो च्यानलबाट। 2,97,000 मिनेट। यो त समस्या भएन। एकचोटी तपाईले त्यो मापदण्ड, न्यूनतम मापदण्ड पूरा गरिसकेपछि तपाईको च्यानल मोनेटाइज हुन थालेपछि अब तपाईले के गर्नु पर्यो? धेरै भन्दा धेरै भ्यू आउने, राम्रो तपाईको सब्स्क्राइबरहरुले मन पराउने खालको र उनीहरुलाई उपयोगी, उनीहरुले आफै शेयर गरुन् अथवा शेयरै गर्नु परेन, उनीहरुले सुरु गरेपछि अन्तिमसम्म मजाले हेर्न सकुन्, त्यस्तो खालको इंगेजिङ कन्टेन्ट हुन्छ। एकदम त्यसमा रस भिज्ने खालको त्यस्तो खालको भिडियो बनाउन सक्नुपर्छ। त्यही भएर कृपया ध्यान दिएर यो भिडियो पुरासम्म हेर्नु होला, अन्तिमसम्म हेर्नु होला भनेर हो, त्यो भनिराख्नु पर्दैन नि यदि राम्रो भिडियो छ भने। अनि अब मेरो यो डेन्टलको यो च्यानल देखाइहालेँ, अब मैले कति कमाउँछु त त्यो पनि देखाइहालौँ। लास्ट 28 डेजमा यो एउटा च्यानलबाट मैले $25 भनेको लगभग नेपाली 26-27 सय रुपैयाँ, धेरै ठूलो रकम त होइन यो, तर सुरुवाती अवस्थामै छ। मैले यो च्यानल खोलेको कति भएछ भने लगभग लाइफ टाइममा हेरौँ 2016 मा खोलेको च्यानल हो यो, 2016 फेब्रुअरीमा। तर त्यो सुरुवाती दिनहरुमा मलाई पनि थाहा थिएन, रनहुल्लामा थिएँ, कसरी खोल्ने, के गर्ने, भिडियोहरु कति कति हाल्ने त्यति थिएन। लगभग 2017 मा 1 वर्ष जति पछाडी यहाँ पुग्दैछ र यसको पिक भनेको 2018 में 4 सालतिर थियो। अहिले पनि राम्रै चलिरहेको छ, ठीक छ। र लाइफ टाइम को इन्कम हेर्दा मैले हालसम्म $505 $50,000 जति लगभग झिकिसकेको छु यो डेन्टलकै च्यानलबाट मात्रै। र यसमा अब सबैभन्दा चलेको भिडियोमा चाहिँ कति भ्यू आयो त हो त्यो पनि देखाउन गइरहेको छु म। यसमा सबैभन्दा चलेको भिडियोमा भ्यू का आधारमा सर्ट गर्दाखेरि यो कार्डियोभास्कुलर सिस्टम एमसीक्यू, यसमा 2 लाख भ्यू आएको छ, 2,15,000। अब यसको मात्रै पनि हामीले इन्डिभिजुअली हेर्न सक्छौं कति आयो यसमा भ्यू, यो भिडियोबाट मात्रै कति पैसा आयो, त्यसरी पनि हेर्न सकिन्छ। तपाईले एकचोटी प्रयास मात्रै गर्नुपर्छ, सुरुमा एउटा भिडियो हाल्ने प्रयास गर्नुहोस्। यो भिडियोबाट मात्रै मलाई $250 यो महिना आएछ। अब अहिलेसम्म यो वर्ष लास्ट 365 दिन में लगभग 4,000 है। अहिलेसम्मको जम्मा जम्मीमा $87 यो एउटा भिडियोको कारण मात्रै, 11 मिनेटको भिडियो। यो बनाउन मलाई कति लाग्यो? 2 दिन जति लाग्यो होला त्यति बेला। तर अब यो यतिमै टुङ्गिदैन, अर्को वर्ष अबको 20औं वर्ष 30औं वर्षसम्म पनि यो भिडियो चलिरहन्छ। यस्तो खालको सदाबार खालको कन्टेन्टहरु हाल्न सक्यौं भने। अब छवि र शिल्पाको ब्रेकअप अब 10 वर्ष पछाडी हेर्लान, कसैले हेर्लान, कोही त्यस्तो खालको अलिक मौसमी कन्टेन्टहरु बढी छन् नेपाली युट्युब च्यानलहरुमा। त्यस्तो भन्दा पनि सधैँका लागि हुने दीर्घकालीन सोच बनाएर त्यस्तो गर्न सक्यो भने राम्रो हुन्छ। म अब अर्को मेरो च्यानल रमन ढुङ्गेल जुन चाहिँ मोनेटाइज छ त्यो देखाउन गइरहेको छु। अनि भिडियो हाल्ने कसरीमा पनि म भन्छु, यो यहाँ भिडियोको सिग्नल छ प्लस लेखेको, यहाँ थिचेपछि भिडियो हाल्ने ठाउँ आउँछ। त्यसपछि तपाईले आफ्नो कम्प्युटरमा भएको फाइल सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसको डिस्क्रिप्सन, नाम सबै दिनुपर्ने हुन्छ। रमन ढुङ्गेल मेरो यो च्यानल चाहिँ चलेको मुख्य कारण भनेको 3-4 वटा भिडियो छन्, यसमा पनि खासै धेरै छैन। यसमा चाहिँ प्राय मैले अब अंग्रेजी युट्युब प्रयोगकर्ताहरुलाई नै लक्षित गरेर बनाएको हो। यसमा मेरो सबैभन्दा बढी पटक हेरिएको भिडियो देखाउन गइरहेको छु म, त्यो चाहिँ छ। यो 1,20,000 पटक हेरिएको छ। अर्को भिडियो 1,04,000 पटक छ। यो के छ त यो भिडियोमा? केही छैन। हरेक देशको झण्डा अनि त्यो देशको राजधानी के हो, त्यति छ। तर यो किन यसरी रुचाइयो? संसारभरका मान्छेले हेर्न सक्ने भए, सधैँ चाहिने कुरो भयो। झंडा एक पटक भएपछि पटक पटक प्रयोग हुँदैन हत्तपत्त। एक दुई झंडा परिवर्तन होला देशका, तर सबै झंडा परिवर्तन हुँदैन। मैले त्यो अकस्मात त्यस्तो साह्रो नसोचिकन बनाएको भिडियो थियो यो दुईटा। अब यो नै दुईटा भिडियोहरुले गर्दा मेरो च्यानल धानिएको छ र अब यसमा सब्स्क्राइबर पनि पुगेको नै छ, भ्यू पनि पुगेको छ। त्यो भएर यसमा अहिलेसम्म मैले यो च्यानलबाट कति कमाएछु त भन्दा $121 उताबाट $500 गर्दा जम्मा जम्मी $600 जति, लगभग 60-65 हजार युट्युबबाट मैले कमाएँ। तर त्यो त अतिरिक्त आम्दानी हो। तपाईँ यदि केही अरू नै काम गर्दै हुनुहुन्छ भने पनि बिहान बेलुका यसो फुर्सदको समय सदुपयोग गरेर गर्न सक्नुहुन्छ। तपाईंका यस्ता केही कुराहरू हुन्छन् जुन तपाईँ दिनौं खिचिराख्न सक्नुहुन्छ र मान्छेलाई त्यो काम लाग्ने पनि छ, इन्ट्रेस्टिङ छ। तपाईं यदि कुनै फ्याक्ट्रीमा काम गर्नुहुन्छ, मानिलिउँ एउटा ठूलो उद्योगमा कारखानामा काम गर्नुहुन्छ, त्यहाँ कसरी कसरी काम हुन्छ सबै कुराको तपाईले वर्णन गरेर एउटा भिडियो बनाउनु भयो, त्यो मान्छेलाई त उत्सुकता हुन्छ त्यहाँ के हुन्छ होला, यो कसरी प्याक गर्छन् होला यो कुरा। त्यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। तपाईले एउटा कुनै सागसब्जी बाली लगाउन तपाईले एकदमै राम्ररी जान्नु भएको छ अनि त्यो कसरी गर्ने सुरुदेखि अन्तिमसम्मको सबै स्टेपहरु प्रोसेसहरु भनेर त्यसको पनि भिडियो बनाउन सक्नुहुन्छ। त्यसैले कोशिश गर्नुहोस्, तपाईले जे जस्तो भिडियो बनाउन सक्नुहुन्छ बनाउनुहोस्, तर कमेन्टमा लेख्नु होला भन्ने अपेक्षा गर्दछु। यदि यो भिडियो यहाँहरुलाई मन पर्यो भने अब अरु कस्ता भिडियो बनाउने त्यो र यसको प्रतिक्रिया तर कमेन्टमा लेख्नु होला। आजको यो भिडियो यहीँनेरि बन्द गरौँ। धन्यवाद।